माननीय राष्ट्रपति ज्यूबाट पुनर्विचारका लागि संसद समक्ष फिर्ता भएको छ। राष्ट्रपतिको यो पुनर्विचार गर्ने प्रस्तावसँगै मुलुकमा नागरिकता विधेयकको बारेमा अनेक खालका दृष्टिकोणहरू सर्वत्र आइरहेका छन्। यस्तो बेलामा सम्माननीय राष्ट्रपति ज्यूलाई विवादमा पार्ने गरी खास गरी उहाँको राष्ट्रपति हुनु पूर्वको उहाँको पार्टीको सम्बद्धतालाई उल्लेख गरेर नेकपा एमालेको सरकार भएका बेला उहाँले अध्यादेशहरू खुरुक्कै पास गरेर पठाउनुहुन्थ्यो, तर अहिले चाहिँ उहाँले यो विधेयकलाई रोक्ने काम गर्नुभयो, पुनर्विचार गर्ने काम गर्नुभयो भन्ने हिसाबले यहाँ चर्चा भएको छ। नागरिकता नागरिकले एउटा स्वत प्राप्त गर्नुपर्ने सामान्य एउटा चाहिँ राज्यबाट प्राप्त गर्नुपर्ने सुविधा हो, त्यसलाई सिङ्गो मुलुकमा जनतालाई विभाजित गरेर त्यसलाई सिङ्गो मुलुक र जनतालाई चाहिँ दुईवटा कित्तामा विभाजित गरेर छलफल र चर्चा गरिने कुरा यसै पनि मुलुकको हितका लागि वाञ्छनीय हुँदैनथ्यो। सम्माननीय राष्ट्रपतिज्यूले यसलाई पुनर्विचारका लागि फिर्ता पठाइसकेपछि अध्यादेशसँग जोडेर उहाँलाई जसरी हेर्ने गरिएको छ, संविधानको धारा 114 अध्यादेश सम्बन्धी हामीले व्यवस्था गरेका छौँ, सभामुख महोदय 114 कहीँ पनि राष्ट्रपतिले अध्यादेशमा पुनर्विचार गर्ने व्यवस्था उल्लेख भएकै छैन। हामी विधेयक र अध्यादेशलाई किन एक ठाउँ बनाएर मिसमास गर्न चाहन्छौँ र विवादित पार्न चाहन्छौँ? राष्ट्रपति हाम्रो संस्था हो, गणतन्त्र आइसकेपछिको एउटा प्रतीकात्मक रूपमा राष्ट्राध्यक्ष राष्ट्र प्रमुख एउटा हाम्रो राष्ट्रको गरिमा पनि हो, त्यो ठाउँलाई त्यो संस्थालाई विवादित गर्ने काम अनेक हिसाबले बारम्बार भइरहेको छ। अध्यादेशलाई पुनर्विचार गर्ने कुनै व्यवस्था संविधानमा नभएपछि राष्ट्रपतिले गर्ने कुरै थिएन। एउटा सन्दर्भ उल्लेख गर्न चाहन्छु, राजनीतिक दल सम्बन्धी ऐन कुनै बेला अध्यादेश मार्फत आउँदाखेरि राष्ट्रपतिज्यूले रोक्नु भएन। हामीलाई आशा थियो त्यो अध्यादेश आउँदैन भन्ने हामीले सोचेका थियौँ, किनभने केपी ओली प्रधानमन्त्री भएका बेला 40% व्यवस्था आउँदा यही संसदमा माननीयहरूले उठेर मुलुकै सिद्धियो संविधानै सिद्धियो जस्तो गर्नुभएको थियो, पछि त्यो व्यवस्थालाई परिवर्तन गरेर 20% झारेर अध्यादेश जारी भएको थियो, जसले गर्दा हाम्रो पार्टी टुक्रिएको पनि थियो। त्यो पार्टी टुक्र्याउने अध्यादेशलाई पनि राष्ट्रपतिले एक मिनट नरोइकन खुरुक्क गर्नुभएको कुरा खोइ सम्झिनु भएको माननीय ज्यूहरूले?